हेलो एभ्रिवान, नमस्ते। आजको भिडियोमा म बेसार, लसुन र जिरा बिना नै पालक र आलुको मिठो सब्जी बनाउन गइरहेको छु। मैले यहाँ पालकको सागको डाँठ निकालेर चप गरेको छु। सर्वप्रथम म कराईमा तेल तताउँछु। मैले 3-4 चम्ची जति तोरीको तेल लिएको छु। तेल तातिएपछि यसमा म मेथी र पहेँलो तोरीलाई फुराउँछु। हल्का खैरो भएपछि यसमा म मिडियम साइजमा चप गरेर राखेको आलुलाई राख्छु। र 2-3 मिनेटसम्म भुर्छु। यसरी आलुलाई तेलमा भुर्दा आलुको कलर चेन्ज हुनुको साथै सागमा आलुको फ्लेभर पनि आउँछ। आलुले कलर चेन्ज गर्न थालेपछि यसमा मैले थोरै रातो धुलो खुर्सानी र मसिनो गरी कुटेको अदुवालाई राखेको छु। अनि सागलाई पनि कराईमा राखेर मिक्स गरिदिन्छु। त्यसैगरी यसमा म काटेको टमाटर र नुनलाई पनि राखिदिन्छु। पालकको सागलाई धेरै बेर पकाइराख्नु पर्दैन। यो साग 1-2 मिनेटमै यसरी सफ्ट बनिन्छ। हरियो सागहरूमा यसरी बेसार, जिरा र लसुन बिना नै पकाउँदा साग अझ स्वास्थ्यकर बन्न जान्छ र यसरी पकाउँदा स्वादमा पनि त्यति फरक आउँदैन। सागबाट निस्केको पानीलाई सुकाउन पनि सकिन्छ या त्यतिकै ग्रेभी जस्तो पनि मिठो हुन्छ। आशा छ भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्न नबिर्सिनु होला र च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला।